खबरदार धरानका मेयर हर्क साम्पाङज्यू र यता बालेन शाहज्यूलाई पनि घेराबन्दी काम गर्ने काम नगरौँ, नहुन सक्छ, अब यसको खोजबिन गर्नुपर्छ। मेयर साहबकै तर्फबाट विश्वभरिमा कहीँ यस्ता घटना घटेको भन्ने मलाई लाग्दैन। अब यो चाहिँ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा रेकर्डेड हुन सक्ने विषय बन्न सक्छ, किनभने कहीँ पनि श्रम संस्कृतिले यति लामो समयसम्म हङ्गामा मचाएको छैन। श्रम भनेको के, जहाँसम्म यो जातिवादको ट्याग छ, मलाई लाग्छ हर्क साम्पाङज्यू पृथ्वीको पहिलो मानिस होइन जो असल कर्म गर्दाखेरि अनावश्यक लान्छना बिहोर्नु परेको होस्। पृथ्वीमा सबै खालका दिव्य महापुरुषहरूमाथि यस खालका अफवाह र लान्छना लागे। इतिहासमा जसले क्रान्तिकारी कदम उठायो त्यो माथि लान्छना लगाउने तुच्छ कारणहरू धन्दा सेठहरूले खोज्छन्। कुनै पनि अपराध, हिंसा र भ्रष्टाचारमा संलग्न नभएको हर्क साम्पाङज्यूलाई के भनिदिने त भन्दा, उहाँको आँखा चिम्सो चिम्सो छ, नाक थेप्सो थेप्सो छ, राई कुलमा जन्मिनु हो, अब त्यसपछि त यिनीहरूले एउटा कारण पाइहाले, उहाँको संस्कृति प्रेम देखेर जातिवादी भनिदिन सजिलो हो। अब उहाँलाई केही समय अगाडि क्रिस्चियन भन्ने थोत्रो ट्याग पनि भिराए, आखिर देख्नु हो नि। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ युवा नेता पुण्य गौतम, विशेष गरी फेरि पनि धरानकै प्रसङ्ग लिएर उपस्थित भएका छौँ र धरानमा यति बेला श्रम अभियान चलाएको आज 2 वर्ष पुगेको छ र आज दोस्रो वार्षिक उत्सव कार्यक्रम पनि त्यहाँ मनाउने भनेर मेयर हर्क साम्पाङले आह्वान गर्नुभएको थियो। यो कार्यक्रम रेकर्ड भइरहँदाखेरि सायद त्यहाँ कार्यक्रम भइरहेको होला, र फेरि पनि त्यहाँ कार्यपालिका बैठक बस्न सकेको छैन। मेयर हर्क साम्पाङले आह्वान गरेको कार्यपालिका बैठकमा मेयर हर्क साम्पाङ बाहेक अन्य कार्यपालिका सदस्यहरू कोही पनि उपस्थित रहेनन्। अब यसले गर्दाखेरि नगरपालिकाको आगामी बजेट के होला, कसो होला, अन्यल देखिन्छ। यसरी बैठक बहिष्कार गरिरहने हो भने, बैठक बसेन भने बजेट नै पनि नआउने हो कि, त्यो एउटा समस्या देखिन्छ भने अन्य कयौँ विकासका योजनाहरू, विकासका खर्चहरू, गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू नहुनाले नगरपालिका नै बन्दीमा पर्ने कि भन्ने त्रास पनि बढ्दै गइरहेको छ। यसमा सबैले कर्तव्यबोध र जिम्मेवारीबोध गर्नुपर्ने देखिन्छ। यस विषयमा आज हामी कुराकानी गर्दैछौँ, स्वागत छ। थ्याङ्क यू पुण्य सर। आज त्यहाँ दोस्रो वार्षिक उत्सव भइरहेको छ, श्रम अभियान चलाएको आज ठ्याक्कै आजकै दिन 2 वर्ष पुगेको छ भने त्यहाँ वार्षिक उत्सव भइरहेको छ, यसबारेमा अलिकति तपाईँको शुभकामना सहित केही स्टेटमेन्ट केही छ कि सर? श्रम अभियान नेपालको सांस्कृतिक श्रमलाई सम्मान गर्ने एक भव्य अभियान र यसको नेपालको सुरुवातकर्ताको रूपमा को थियो भन्न सकिँदैन, तर त्यसलाई उचाइमा पुर्याउने श्रेय आदरणीय विकासवादी महान मेयर हर्क साम्पाङज्यूलाई जान्छ। श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, श्रमको सौन्दर्य बोध गराउने, अझ साँच्चै भन्यो भने फिलोसोफिकली श्रमबाट कटेको मान्छे, सङ्घर्षबाट कटेको मान्छेको जीवन निरर्थक हुन्छ। हो, श्रमलाई जीवनको अभिन्न हिस्सा बनाएर पसिना बगाएर आर्जिएको जुन चिज हुन्छ त्यो नै अमूल्य हुन्छ भन्ने मान्यतालाई स्थापित गराउने र जनश्रमदानमा आधारित विकासको अभियानलाई तीव्र बनाउने, आफ्नो हाम्रो आँखाले चस्वादित गवाह भएर भोगेको देखेको भनेको हर्क साम्पाङज्यू, जो लेबर क्याम्पमा जानुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, श्रम गर्नुहुन्छ, पसिना चुहाउनुहुन्छ, श्रम संस्कृतिको विकास गर्नुहुन्छ, घुसखोरी बन्द गर्नुभएको छ, अपराध हिंसा घुसखोरीबाट 20 हात पर बस्नुभएको छ, आज 2 वर्ष भएछ श्रम संस्कृतिको जग हालेको, अब त्यो धर्रा बन्छ, धरोहर बन्छ। अब जहाँसम्म बजेटको कुरा छ, यो साह्रै चिन्ताको विषय भइदियो पनि सर। यसरी लङ टाइमसम्म अर्थात् निरन्तर 2 वर्षसम्म श्रम दान गर्ने अथवा श्रम अभियान चलाउने, के यो विश्वमा कुनै रेकर्ड छ, के छ यसको, के छ? नहुन सक्छ, अब यसको खोजबिन गर्नुपर्छ। मेयर साहबकै तर्फबाट विश्वभरिमा कहीँ यस्ता घटना घटेको भन्ने मलाई लाग्दैन। अब यो चाहिँ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा रेकर्डेड हुन सक्ने विषय बन्न सक्छ, किनभने कहीँ पनि श्रम संस्कृतिले यति लामो समयसम्म हङ्गामा मचाएको छैन। श्रम भनेको के भन्दा जीवनको क्रियाशीलता हो,
श्रम बिनाको जिन्दगी भनेको खिया लाग्छ तपाईलाई म यो भनिहालौ यहाँ श्रमको नाममा ओराको सिनको पर नसार्ने अझ मान्छे यति सकिन भोगी मान्छेले गर्ने कामै रोबोटलाई जिम्मा दिए भनेपछि मान्छे कतिसम्म सुविधा भोगी भयो जब मान्छे सुविधा भोगी हुन्छ नि यो त स्वास्थ्यको लागि पनि राम्रो मानसिक र शारीरिक हेल्थको लागि पनि अपरिहार्य रूपमा श्रममा मान्छे इङ्गेज हुनुपर्छ मान्छे श्रम गर्दैन गएर फी तिरेर महँगो शुल्क तिरेर जिम जोइन गर्छ ट्रेडमिलमा दौडिन्छ के काम भयो त यो ट्रेडमिल जति पनि खुलेको छ नि काठमाडौँमा माफ गर्नु होला ट्रेडमिलवालाहरूले मलाई आई एम सो सरी भन्दाखेरि माफ दिनु होला तपाईँहरूको बिजनेस धाराशाही गराएको होइन यो जिम खाना ट्रेडमिल बन्द गरिदिए हुन्छ लेबर क्याम्प अब सञ्चालन गरौँ झन् राम्रो हो नि त त्यो प्राकृतिक रूपमा अब पसिना बगौनी भनेका छन् भिआइपीहरू कुदेका छन् हेल्थको अब गएका छन् यो सबै कुरो के को लागि हो भने जिउले श्रम खोज्यो श्रम गर्दैनन् मान्छे बसी बसी खाने प्रोटिनको आधिक्यता छ त्यही भएर हर्क साम्पाङजीले त्यहाँ जिम खाना खोल्नु भएर त्यहाँ श्रम शिविर स्थापित गर्नु हो तपाईँलाई हेर्नु त जिम खानामा तपाईँ जिम गर्दा सिक्स प्याक बनाउनु होला मुस्किलले त्यति बेला तपाईँलाई त्यो डाइटको लागि कति खर्च हुन्छ अनि पछि तपाईँको त्यो शरीर यस्तो नराम्रो हुन्छ जिम गर्न छोडेपछि अनि त्यति मात्रै होइन ट्रेडमिलमा दौडिनेदेखि सबै कुराहरू होइन यो त अरूको सिको हामी कहाँ जस्तो पश्चिमा जगतमा श्रम गर्ने ठाउँ नहुनसक्छ समुद्रको ठाउँ हुनसक्छ त्यहाँ त्यो उनीहरूले गरे होलान् हामी कहाँ छ डाँडा छ पाखा छ हिमाल छ झरना छ तराई छ हलो जोत्न सकिन्छ अरू काम गर्न कोदालो खन्न सकिन्छ श्रम गर्ने कुरा भने त्यहाँ गएर गर्ने हो तपाईँ तर पसिना बगाएर एकछिन देउराली भन्ज्याङमा सुस्ताउनु त कति मजा हुन्छ यो कहाँको ट्रेडमिलको पसिनाले भ्याउँछ अक्सिजनयुक्त त्यो डाँडा पाखामा तपाईँले श्रम गर्ने कुराको भ्याल्यु नै छुट्टै छ त्यसले शरीरलाई पनि कति दह्रो बनाउँछ इस्पात जस्तो बनाउँछ मनलाई पनि कति शान्त बनाउँछ मैले श्रम गरेँ भन्ने कुराको कति गौरवबोध हुन्छ आयु बढ्छ त्यसैले यो श्रम संस्कृतिको मसिहाको रूपमा हर्क साम्पाङज्यू अगाडि आउनुभएको छ र उहाँलाई नमन छ सेल्युट छ होइन त्यो त ठिकै छ सर के साँच्चीकै गिनिज बुक अफ ओल्ड रेकर्डमा यो लेखिएला त लेखिन सक्छ कुरा गरौँ न होइन हाइपोथेटिकल होइन यथार्थ हुन्छ यो लेखिन सक्छ किनभने अरू कुनै मेयर त मैले यस्तो देखेको छैन जसले कुनै पनि जनताबाट निर्वाचित जनप्रतिनिधिले चलाएको निरन्तर दुई वर्षसम्म श्रमदान श्रम अभियान आज ठ्याक्कै आजकै दिन यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा दुई वर्ष पुगेको छ अझै पाँच वर्ष पुग्ने सम्भावना छ लगातार किनभने पाँच वर्षसम्म उहाँ मेयर कार्यकालै हुनुहुन्छ भनाइ छ यो त गिनिज बुक अफ ओल्ड रेकर्डमा लेख्ने भयो नि त रहन सक्छ यो नाम उहाँको रहन सक्छ अब गिनिज बुक अफ दि ओल्ड रेकर्ड उहाँलाई पनि छलफल चलाएका होलान् नभए ध्यानाकर्षण हामी गर्छौँ र यो नेपालको लागि गौरवको विषय हुनेछ र हेर्नु त कति राम्रो कुरामा विश्वमा सबभन्दा बढी श्रम संस्कृतिमा जति नै मेयरको भनेर हाजिरी जवाफ प्रतियोगिता हुने भयो हर्क साम्पाङ उत्तर आउने भयो कहिले लोक सेवाको पाठ्यक्रममा बस्ने भयो यो कुरा यसले त झन् ठुलो नेपाली मात्रको गौरवलाई स्थापित गर्ने हो नि ठिक छ ठिक छ जस्तै धरानमा आज पनि कार्यपालिका बैठक बस्न सकेन होइन पटक पटक कार्यपालिका बैठक बस्न सकिरहेको अवस्था छैन यसले पार्ने दीर्घकालीन असर के हुन सक्ला होइन कुन मनोविज्ञानले चाहिँ त्यहाँका कार्यपालिका सदस्यहरू उपस्थित भएनन् के छ सर सर जस्तै उहाँलाई जातिवादी आरोप लाग्ने गरेको छ यसबारेमा तपाईँको थोरै धारणा र जसरी अहिले अहिले आर्थिक वर्षको जति बजेट ल्याउने कार्यक्रम व्यापक चलिरहेको छ प्रदेश कता करिब करिब आइसकिसक्यो होइन यति बेला धरानको पनि बजेट ल्याउनु पर्ने हो बजेट ल्याउनलाई कार्यपालिका बैठक बस्नुपर्छ त कार्यपालिका बैठकै बस्न सक्दैन होइन ठ्याक्कै यो बारेमा अलिकति तपाईँको धारणा सर अब जहाँसम्म यो जातिवादको ट्याग छ मलाई लाग्छ हर्क साम्पाङज्यू पृथ्वीको पहिलो मानिस होइन जो असल कर्म गर्दाखेरि अनावश्यक लान्छना बिहोर्नु परेको होस् पृथ्वीमा सबै खालका दिव्य महापुरुषहरूमाथि यस खालका अफवाह र लान्छना लागे इतिहासमा जसले क्रान्तिकारी कदम उठायो त्यो माथि लान्छना लगाउने तुच्छ कारणहरू धन्दा सेठहरूले खोज्छन् त्यस खालका छिद्रान्वेषीहरूले खोज्छन् गौतम बुद्धलाई त आलोचनाभन्दा मुक्त राखेनन् अङ्गुली बाल त काट्नै गयो त्यति मात्रै होइन भगवान्को त यहाँ आलोचना हुन्छ भने हर्क साम्पाङज्यूलाई आफ्नो संस्कृति सभ्यतासहितको नेपालीत्व नेपालीपनलाई प्रवर्धन गर्न खोज्दा केही न्यू नपाएर अब घुस्या भनौँ एक रुपियाँ खानुहुन्न अनि त्यसपछि
जल्लाद अथवा हत्यारा भनौ हिंसाबाट बिल्कुल पृथक हुनुहुन्छ। कुनै पनि अपराध हिंसा र भ्रष्टाचारमा संलग्न नभएको हर्क साम्पाङजीलाई के भन्दिनी त भन्दा उहाँको आँखा छिम्सो छिम्सो छ, नाक थेप्सो थेप्सो छ, राई कुलमा जन्मिनु हो। अब त्यसपछि त यिनीहरूले एउटा कारण पाइहाले, उहाँको संस्कृति प्रेम देखेर जातिवादी भनिदिन सजिलो हो। अब उहाँलाई केही समय अगाडि क्रिस्चियन भन्ने थोत्रो ट्याग पनि भिराए, आखिर देख्नु हो नि। हुन त मेरो कतिपय कुरामा विपत्ति छ, स्वामी अरुण आनन्द गएको बेलामा वैदिक परम्परा अनुसार उहाँले फुलबाला लगाउनु भयो, उहाँले पनि लगाइदिनु भयो। खै हामीसँग उहाँले भगवान् श्री पशुपतिनाथको पनि दर्शनमा आउँछु भन्नुभएको छ, माथि पाथीबाट माता कहाँ जानु होला, होइन? उहाँले सबै संस्कृति धर्म भाषा रीतिरिवाजलाई सम्मान गर्नुहुन्छ। उहाँलाई सायद यिनीहरूले जातिवादी भन्नुको पछाडि दुईवटा कुरा होला। एउटा, उहाँले कतिपय राई मित्रहरूको भिडियो सेयर गरिदिनुहुन्छ, त्यतिले पनि भन्दिनँ काफी भइगयो, जस्तो कि तपाईँकै नाममा स्ट्याटस हाल्दा पनि म पुण्य गौतमको बारेमा स्ट्याटस लेख्दा वा भिडियो सेयर गर्दा चाहिँ उहाँ ब्राह्मणवादी नहुने, इन्द्रजिजी विशा राईको कुनै भिडियो सेयर गर्दा जातिवादी हुन्छ, यस्तो फन्टुस तर्क कुतर्क हो यो, चरम कुतर्क। अर्को, जसले आफ्नो सभ्यता संस्कृति पहिचान भाषा लिपि राष्ट्रियता भुल्यो त्यो मान्छे अदम हो, मान्छे हुनै सक्दैन। युनेस्कोलाई समेत राष्ट्रिय सम्पत्तिको रूपमा भाषा संस्कृतिलाई मानेको छ, महत्त्व दिएको छ। र एउटा कुरा मैले तपाईँलाई भनौँ कि जस्तो म अब जनै लगाउँछु होला, गायत्री मन्त्र वाचन गर्छु, मन्दिरमा जान्छु, म ब्राह्मणवादी हो त होइन नि, यो बिल्कुल गलत कुरा हो। त्यसै गरी सुम्निमा पारुवाङको इतिहासलाई प्रज्वलित गर्ने गरी उहाँले प्रतिभा स्थापित गर्न खोज्दा उहाँ कहाँबाट जातिवादी हुनुभयो, राईवादी हुनुभयो? त्यस कारण यो फन्टुस कुराको पछाडि लाग्नु हुँदैन। आफ्नो जाति अनुसारको संस्कार अनुसारको संस्कृति अनुसारको उनले आफ्नो कुललाई माने होला, पितृलाई माने होला, पूजा गरे होला, त्यसो गर्दा चाहिँ जातिवादी, त्यसमा त झन् गौरव गर्नुपर्छ। त्यस कारण मैले भन्न खोजेको, अब सायद यो उनका विरोधीहरूको स्वर पनि खोलामा गीत गाए जस्तै ढिमा भइसक्यो, ठिक छ? यो अस्त्रले काम नगर्ने, अब यसमा धेरै छलफल गर्न चाहिएन, बजेटका कुरातिर आउँछ। जसरी कार्यपालिका बैठक आज पनि बहिष्कार भयो होइन, अब यसरी निरन्तर कार्यपालिका बैठक बहिष्कार गर्दै जाने हो भने बजेट नआउने शङ्का बढ्न थाल्यो, बजेट आएन भने आगामी वर्षमा के गर्ने, नआओस् भनेर त यो प्रपञ्च गरेको हो। अब हर्क साम्पाङज्यूलाई फेल खुवाउनको लागि कम्मर कसेर कन्दनी कसेर अगाडि बढेका अरे तुच्छ कारणले बैठक बहिष्कार गर्ने, कार्यपालिका बस्ने नदिने, बजेट प्रस्तुत गर्ने नदिने भइसकेपछि अब उहाँलाई जसले असफलताको गोर्खे लौरी लाउन खोजेको हो त्यसलाई उहाँले कारवाहीको डन्डा बर्साउनु पर्यो, वज्रमुखा चखाउनु पर्यो। यसमा तपाईँको उपमेयरजीले जुन एउटा टाङ अड्काएर बैठकलाई चाहिँ बहिष्कार गर्ने आह्वान गर्नुभएको छ, उहाँकै नेतृत्वमा सबै नै बैठक अहिलेमा उपस्थित रहेका छैनन्, र उहाँले भन्नुभएको छ विधि र विधानअनुसार भएन। विधि र विधान भनेको के हो त भनेर प्रश्न गर्दाखेरि उहाँले भन्नुहुन्छ प्री बैठक हुनु पर्यो, मेयर उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको प्री बैठक हुनु पर्यो, कुन कुन एजेन्डा बैठकमा राख्ने होइन, कसरी अगाडि बढ्ने भन्ने एउटा प्री बैठक हुनु पर्यो, त्यसपछि कार्यपालिकामा लानु पर्यो, घर सल्लाह हुनु पर्यो भन्ने उहाँको भनाइ छ। तर फेरि मेयर साहबले के भन्नुभएको छ भने म प्री सिकै पनि बस्दिनँ, जे हुन्छ एकचोटि बस्ने हो, किनभने यो कुनै घरको बैठक होइन, कुनै यो गाउँको बैठक होइन, यो त सारा नगरपालिकाको बैठक हो, सबैको साझा हो, जे हुन्छ क्यामेराको अगाडि हुन्छ, पत्रकारको अगाडि हुन्छ, प्री सी त्यो कुनै कोठासोडामा कुनै काहीँ बैठक बस्दिनँ भन्नुभएको छ कि। यो प्री प्लान मिटिङ भने चाहिँ भागशान्ति जय नेपालको लागि प्राय बसिँदो रहेछ। अब बजेट हाल्नु पऱ्यो नि, मेरो यतिवटा ठाउँमा स्किम छ यहाँ हालिदिनु, फलान ठाउँमा अलिक कमिसन आउने ठाउँ छ त्यो बजेट आकर्षक बजेट त्यहाँ पारिदिनु भन्ने, यो खालको च्याखे दाउ खेल्नको लागि वा आफ्नो दुनु सोच्याउनको लागि यसो गर्छन्। म यति भन्छु उपमेयर साहबलाई म आलोचना किन गरौँ, उहाँ पनि एउटा होइन, तपाईँ पनि राति दिनमा लामो रेसको घोडा हो, अहिले निकै लामो समय बिताइसक्नु भएको, हल्का फुल्का टिप्पणी नगर्नुहोस्, यथार्थमा टेकेर भन्नुहोस् है, यथार्थ कुरो भनिदिन्छु। उहाँले धरानलाई वास्तव भन्ने हो भने विकासबाट वञ्चित गराएर धरान असफल बनाउन खोज्नु भयो कि मेयर साहबसँग मिलेर कतिपय कमजोरी उहाँहरूको पनि होला, कतिपय मानवजन्य कुराहरू होला, भावनात्मक इगोका कुराहरू होला, त्यसलाई हल गरेर किन प्री बैठक फोनमै गर्न तपाईँहरू बस्नै पर्दैन, काले काले मिलेर भावले खाने कुरा हो र भने यो विकासको कुरो पो त साझेदारी गर्ने हो नि,
तपाईले गर्न थाल्नुभयो विकास अनि मलाई औडाओ नि यो हुनै सक्दैन त्यो भएको हुनाले धरानलाई शान्त सुखी समृद्ध बनाउने हो र बजेटको सदुपयोग गर्ने हो भने बजेट आउनुको विकल्प छैन जसरी अस्ति बजेट रोकेको भए सुन्नु न केन्द्रमा बजेट रोकेको भए त्यहाँ मार्शल लगाएर भने पनि त्यहाँ तपाईँको मर्यादा पालक लगाएर भने पनि विपक्षी वा घोक्रे ठ्याक लगाएर अथवा त्यो नसके अध्यादेशबाट भने पनि बजेट ल्याउने दिए थियो मेयर साहबले नि अनलाइनबाट बजेट घोषणा गर्नुपर्छ लाइभ गरेर अब होइन त्यहाँका धरानीहरूले कतिपयले हामी सडकबाट बजेट ल्याउँछौँ भनेर भनिरहेका छन् त्यहाँका भूपू त्यहाँका भूपू लाउरेहरूले एक तमासाको नारा जुलुस लगाउँदै नगरपालिकामा गएर मेयर साहब किन बैठक बस्न सकेन के कारण छ हामीले के गर्नु पर्यो इमान्दारीका साथ भन्नुहोस् तपाईँको कमजोरी बैठकमा पब्लिकलाई म आह्वान गर्छु अब हर्क साम्पाङज्यू भन्दा पनि पब्लिक आदरणीय धरानवासीहरू देशभक्त धरानेहरू तपाईँहरूले एउटा काम गरिदिनुहोस् तपाईँहरूको बजेट रोक्ने प्रपञ्च भएको छ जानुहोस् केही नगर्नुहोस् हातमा एक एकवटा फुल लिएर जानुहोस् अनि त्यसपछि उहाँहरूलाई स्वागत गरेर अनि च्याप्प हात समाउनुहोस् केही नगर्नुहोस् लगेर बैठकमा बसालिदिनुहोस् ढोका थुनिदिनुहोस् सुकुल लगाइदिनु फेरि तपाईँहरूलाई यसो भनेर धेरै तपाईँ धरान बाहिरको मान्छेलाई के के चासो पनि भन्ला रान्ची नेपाल होइन म लगभग अन्त्यतिर पनि आउँदैछु अब यता काठमाडौँको मेयर बालेन शाह पनि त्यस्तै आपत्तिमा छन् हर्क साम्पाङ त्यस्तै आपत्तिमा छन् अहिले दुवैजना स्वतन्त्र पनि हुन् बालेन शाहले भनेका छन् म तीन दलको घेराबन्दीमा परेँ भनेर हर्क साम्पाङलाई त्यस्तै दलको घेराबन्दीमै पर्यो होइन यो अलिकति सुन्दा पनि हाँस उठ्दो अचम्म लाग्दो अब चाहिने त सबैले हुइया पिट्छन् विकासकै हुइया पिटेर आएका हुन् विकास गरिदिन्छु या गर्छु त्यहाँ गर्छु भनेर तर अहिले राम्रो काम गर्छु भन्दाखेरि जनहितमा काम गर्छु भन्दाखेरि विकासको काम गर्छु भन्दाखेरि गठबन्धन गरेर दलहरू गठबन्धन गरेर काम गर्न दिइरहेको अवस्था छैन इन्द्र सर स्वतन्त्र हुनुको माने एक ढङ्गले घेराबन्दीमा पर्नु पनि हो र यो सोच्न मन भए घेराबन्दी छ भने तोड्नुहोस् तपाईँसँग पब्लिक छ नि त घेराबन्दी होला तर तपाईँले पब्लिकलाई अपिल गर्नुहोस् बस खेल खत्तम नरह्यो बाँस नबज्यो बाँसुरी जहाँसम्म मलाई लाग्छ विकास गर्ने कुरामा साधक बन्नु पऱ्यो बाधक होइन टाङ अड्काउने मलाई लाग्छ जसरी उपमेयर साहब लगायतका व्यक्तित्वहरूले त्यो वडाध्यक्षको त कामै त्यही देख्छु म हलो अड्काउने गोरु पड्काएको पड्काइ पड्काउने यो काम उहाँको देखिन्छ त्यस कारणले गर्दाखेरि यो कोहीलाई के धन्दा घर जाइला खानाको धन्दा भने जस्तो एकाथरी र बैठक भत्ता सेटिङ मिटिङ म्याच फिक्सिङमा बढी रुचि रहेछ यो काम अब अन्त्य हुनुपर्छ सिन्डिकेट प्रणाली तोडिनुपर्छ हरेक ठाउँका सिन्डिकेट कार्टेलिङहरू तोडिएर अब विकासको लागि ट्रान्सप्यारेन्ट ढङ्गले क्रिस्टल क्लियर एजेन्डा सहित अगाडि बढ्नुपर्छ खबरदार धरानका मेयर हर्क साम्पाङज्यू र यता बालेन शाहज्यूलाई पनि घेराबन्दी काम गर्ने काम नगरौँ उहाँहरूलाई काम गर्न दिउँ ए बाबा मेरो नगर मेरो देश जसले बनाइदिन्छ भने पनि भएन भने मेरो विरोधीले बनाउँछ भने पनि वा क्या बात भन्ने हो गुलाब उपहार दिने हो जन्मदिनमा मेरै मान्छेले यदि देश भत्काउँछ भने त्यसलाई गालामा चड्कन चिउरा लगाउने प्रतीकात्मक है हिंसा गर्ने भने होइन त्यसको वैचारिक गाला फुट्ने गरिदिने हो हस् धेरै धन्यवाद थ्याङ्क यू